नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, सांसद ती हुन् जसले देश सञ्चालनको लागि आवश्यक कानुनको निर्माण गर्दछन्। उनै नीति निर्माताको विज्ञता र विवेकमै निर्भर रहन्छ देश सञ्चालन गर्ने हाम्रो कानुन। उनै कानुन बनाउने निर्माताले यदि खेलाची गरे भने कस्तो बन्छ होला हाम्रो कानुन? तपाई सोच्नुस् त एकपटक। पक्कै पनि सांसदहरूले कानुन निर्माण जस्तो विषयमा गाम्भीर्यता देखाएनन् भने त्यो देश र जनताको हित विपरीत पनि हुन सक्छ। हो, यस्तै भयो हाम्रो संघीय संसदको माथिल्लो सभा राष्ट्रिय सभामा पनि। यही विज्ञ सभाको समेत उपमा पाएको संसदका सांसदहरूले पनि विवेक र विज्ञता कसरी गुमाए त्यो देखाउने छौं आजको खबर भित्रको खबरमा। सन्दर्भ प्रारम्भ गरौं राष्ट्रिय सभाका माननीयहरूले देखाएको उदेक लाग्दो एउटा प्रसङ्ग, जहाँ सरकारले विधेयक दर्ता गरेको थियो। विधेयक थियो विद्युतीय व्यापार सम्बन्धी। सैद्धान्तिक छलफलका लागि राष्ट्रिय सभामा टेबल भएको विद्युतीय व्यापार सम्बन्धी विधेयकमा छलफल गर्नुपर्ने कार्यसूची हो। तर जुन विधेयकमा छलफल गर्नुपर्ने थियो त्यो विधेयकमा सांसदहरूको छलफल भएन। उनीहरूले विद्युत व्यापारको छलफल गरे। सांसदले विषयवस्तु नबुझी ठुला ठुला कुरा ओकले। मन्त्री समेत बेहोसमा थिए। गएको बिहिबार एउटा दृष्टान्त देखियो राष्ट्रिय सभा बैठकमा, जहाँ सरकारले विद्युतीय व्यापार सम्बन्धी विधेयक पेश गरेको थियो। ई कमर्ससँग सम्बन्धित विद्युतीय व्यापार विधेयक 2080 माथिको छलफल गर्ने कार्यसूची थियो। अर्थात् अनलाइनबाट गरिने सामान खरिद बिक्रीलाई व्यवस्थित गर्ने विधेयक ल्याइएको थियो। तर बैठकमा छलफल भने विद्युतको व्यापारका सम्बन्धमा भयो। राष्ट्रिय सभाका ती विज्ञ भनिएका सांसदहरूले विधेयक पढ्दै नपढी भारत र बङ्गलादेशमा बिजुली बेच्नुभन्दा नेपाल भित्रै खपत गर्नुपर्ने भन्दै खुबै चर्चा गरे। आग्राको कुरा गाग्रातिर भने झैं एमाले सांसद भगवती नेउपानेले भनिन् विद्युत खपत स्वदेशमै गरौं। सरकार यो विषयमा गम्भीर किन नभएको भन्दै प्रश्न गरिन् उनै एमाले सांसद नेउपानेले। यो हेर्नुहोस्। वास्तवमा विद्युत व्यापार गर्ने सन्दर्भमा व्यापार गर्न हुन्न भनेर त म भन्दिनँ, तर हामीले हाम्रो देशमा पर्याप्त विद्युत खपत गर्न पर्ने आवश्यकता छ। त्यसप्रति हामी गम्भीर छौँ कि छैनौँ, सरकार गम्भीर छ कि छैन भन्ने विषयमा वास्तवमा सरकार गम्भीर छैन। हाम्रो देशमा उद्योग धन्दा कल कारखानाहरूलाई विद्युत चाहिएको छ। उद्योग धन्दा कल कारखानाहरूले देशको जीडीपीलाई महत्त्वपूर्ण योगदान गर्छन्। त्यस्तै गरेर रोजगारको अवस्था सिर्जना गर्छ। त्यसैले गर्दा उद्योग कल कारखानाहरू हाम्रो देशमा हामीसँग कच्चा पदार्थ छ। पर्याप्त उद्योग धन्दा कल कारखानाहरू सिर्जना गर्ने चाहिँ स्थापना गर्ने विषयमा, त्यसका निम्ति आवश्यक पर्ने विद्युतको विषयमा हामीले उत्पादन गरेर चाहिँ विद्युत हामीलाई नै आवश्यकता छ। राष्ट्रिय सभामा सांसद नेउपानेले सरकारले विद्युत व्यापार गर्न हुन्न त म भन्दिनँ भन्दै उनले स्वदेशमै विद्युत खपतको चर्चा गरेकी थिइन्। स्वदेशमै विद्युत खपत गरी रोजगार सिर्जना गर्नमा सरकार गम्भीर बन्न सुझाव दिइन् उनले।
उता एमाले सांसद भगवती न्यौपानेको धारणालाई आँखा बन्द गरी साथ दिन एमालेबाटै राष्ट्रिय सभाकी सांसद बनेकी तुलसा कुमारी दाहालले पनि विधेयकको पक्षमा धारणा राख्दै उनले भनिन् यो ऐन बनेपछि नेपाल सरकारलाई आर्थिक दायित्व पर्ने देखिन्छ। अरू विधेयक हेरी यो विधेयक सकारात्मक कुरा देखिन्छ भन्दै उनले कुन दफा कुन उपदफा हो भन्दै स्पष्ट हुनुपर्ने माग गरिन्। एमाले सांसद तुलसा कुमारी दाहालले पनि उनको यो लज्जास्पद भनाइ पनि हेर्नुहोस्। विद्युत व्यापार सम्बन्धमा व्यवस्था गर्ने भनेको विधेयकको सैद्धान्तिक पक्षको छलफलमा छौँ हामी। यो विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएको हो। यो विधेयक ऐन बनेपछि नेपाल सरकारलाई आर्थिक दायित्व पर्ने देखिन्छ। विद्युत व्यापारको नेपालमा वस्तु र सेवाको उपलब्ध गराउने कुरा छ। प्रत्यायोजित विधानकै हिसाबले हेर्दा अरू विधेयक भन्दा यसमा सकारात्मक कुरा देखिन्छ। तर कुन दफा कुन उपदफामा निर्देशिका बनाउने हो भन्ने कुरो उल्लेख गर्नुपर्छ। यो सकारात्मक पक्ष हो। निर्देशिका मात्रै बन्ने हो कि नियमावली कार्यविधि मापदण्ड पनि बन्ने हो भन्ने कुरो विधेयकमा नै स्पष्ट भएर जान आवश्यक छ। विद्युतीय व्यापार तथा वितरणलाई नियमन गर्न बनेको यो विधेयक समय सापेक्षता भए पनि विधायन समितिमा लगेर छलफल गरेर यसलाई परिमार्जन गर्दा उपयुक्त हुने उल्टै सुझाव दिइन्। एमाले सांसद तुलसा कुमारी दाहालले विधेयकमा राखेको धारणालाई सत्तारूढ नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले पनि साथ दिए। उनले भने सरकारले राष्ट्रका लागि खाँचो भएको विधेयकलाई सदनमा ल्याएको भन्दै खुबै चर्चा गरे। सरकारले ल्याएको यो विधेयकमा धेरै टिक्का टिप्पणी गर्न आवश्यक समेत नभएको भन्दै उनै कांग्रेसी सांसद जितेन्द्र नारायण देवले दावी गरे। उनको यो भनाइ पनि हेर्नुहोस् एकपटक। म नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्त आवश्यक अहिले राष्ट्रलाई चाहिने विधेयक यो सदनमा लिएर आएको छ। अझ यो त अलिअलि अगाडि नै अझ आएको भए अझ राम्रो हुन्थ्यो। तथापि ढिलो भइसकेका छैन। अत्यन्त व्यवस्थित ढङ्गले यो विधेयक आएको छ। मलाई लाग्छ नेपाल सरकारलाई धेरै टिक्का टिप्पणी गर्नुपर्ने ठाउँ छैन। अझ धन्यवाद नै दिनुपर्ने ठाउँ छ कि नेपाल सरकारले यो कुराको निरूपण गर्यो, यो निष्कर्ष निकाल्यो कि नेपालभित्र जे हाम्रो विद्युत उत्पादनको अवस्था छ त्यो उत्पादनलाई अहिलेको हालको अवस्थामा जतिसुकै कन्जम्सन बढाउने, जति तन्काउने, कन्जम्सनलाई जति तन्क्याउने स्थिति छ त्यो तन्क्याए पनि म्याक्सिमम तन्क्याए पनि त्योभन्दा फाजिल, त्योभन्दा सरप्लस उत्पादन हामीसँग रहन्छ। त्यसकारण जुन सरप्लस ऊर्जा विद्युत नेपालभित्र रहन्छ त्यसलाई के गर्ने भन्दाखेरि त्यसलाई बेच्ने, त्यसलाई चाहिँ व्यापार गर्ने, त्यसबाट पैसा कमाउने भन्ने एउटा फोरसाइटेड दृष्टिकोण राखेर, दूरगामी दृष्टिकोण राखेर नेपाल सरकारले अहिलेको बजेटमा विद्युतलाई, ऊर्जालाई एक्सपोर्टको, निर्यातको एउटा महत्त्वपूर्ण कमोडिटीको रूपमा, वस्तुको रूपमा लिनेछ भन्ने नीति ल्यायो, यो बजेटमा ल्यायो। त्यसकारणले अत्यन्त सराहनीय छ। अहिलेको लागि म यो पनि म धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई, ऊर्जा मन्त्रालयले र नेपाल विद्युत प्राधिकरणलाई र सँगसँगै निजी क्षेत्रलाई पनि म धन्यवाद दिन चाहन्छु। विद्युतीय व्यापार र विद्युत व्यापार छुट्याउन नसकेका जितेन्द्र नारायण देव मन्त्री भइसकेका व्यक्ति हुन्। 2046 यताको संसदीय राजनीतिमा सक्रिय रहँदै आएका पात्र हुन्। उनी हाल कांग्रेसको तर्फबाट राष्ट्रिय सभाको सदस्य भएका उनी 6 वर्षीय कार्यकालका लागि चुनिएका छन्। तर उनै पाका सांसदले विद्युत व्यापार र विद्युतीय व्यापार समेत ठम्ब्याउन सकेनन् गएको बिहिबार राष्ट्रिय सभामा छलफल भएको विधेयकमा। एमालेकी अर्की सांसद विमला घिमिरे पनि के कम, उनले पनि विद्युत बेच्ने चर्चा खुबै गरिन्। विद्युत व्यापारबाट रोजगारी सिर्जना गर्नुपर्ने घिमिरेले टिप्पणी गरिन्। विद्युत व्यापारबाट रोजगार सिर्जना गर्ने गरी ऐन बनाइनुपर्छ। त्यसपछि नेपालभित्रै विद्युत खपत गर्ने प्राथमिकता गरौँ। विद्युतबाट धेरै खालका रोजगारको व्यवस्थापन गर्न सक्ने र यो ऐनलाई दफावार छलफलमा लैजाउँ भन्दै सल्लाह दिइन् एमाले सांसद विमला घिमिरेले पनि। विद्युत व्यापार प्रवर्धनका माध्यमबाट मुलुकमा रोजगारी सिर्जना हुने गरी
हामीले विद्युत व्यापारलाई सहज र सबैले पहुँच राख्न सक्ने गरी ऐन बनाइनु पर्दछ, जसले गर्दा नेपालमा उत्पादन भएको विद्युतलाई हामी नेपालभित्रै धेरै खपत गर्न सकौँ। त्यसलाई नेपालभित्रै खपत गर्ने कुरामा पहिलो प्राथमिकता दिएर नेपाल सरकारले अन्य नीतिहरू र विधिहरूलाई पनि परिमार्जन गर्दै लिएर जाने र त्यो विद्युतबाट थुप्रै खालका रोजगारीका सिर्जना हुन सक्ने सम्भावना भएको हुनाले यो ऐनलाई अझै दफादार रूपमा छलफल गर्दा, विधान समितिमा छलफल गर्दा अझै यो समृद्ध हुनेछ। यो आवश्यकता अनुसारै यो विधेयक आएको छ भन्ने लाग्छ। सांसदहरूले त कुन विषयमा छलफल गरेका छौँ, गर्नुपर्ने के थियो, संसदमा टेबल भएको विषय कुन हो भन्ने समेत होस पाएनन्। सांसदहरूको यो बेहोसी धारणामाथि होमा हो थपिदिए उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले। सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले उठाएका कुराको प्रतिक्रिया दिने क्रममा मन्त्री रिजालले भनेका थिए, यो विद्युत व्यापार सम्बन्धी विधेयकमा माननीय सदस्यले आफ्नो जे कुरा राख्नु भएको छ यसप्रति आफूहरू सचेत भएको बताएका थिए। त्यसमा भारतले विद्युत खरिद गर्ने कुरा प्रधानमन्त्रीको भ्रमणका क्रममा भएको कुरा तपाईहरूलाई जानकारी नै होला र हामीले बङ्गलादेशमा पनि व्यापार गर्ने गरी प्रक्रियाहरू अघि बढाएका छौँ भन्दै मन्त्री रिजालले राष्ट्रिय सभा बैठकमा भनेका थिए। सम्बन्धी व्यापार विधेयक सम्बन्धी छलफलमा मान्य सदस्यज्यूहरूले भाग लिएर विभिन्न कुरा राख्नु भएको छ। ती कुराहरूमा हामी सचेत छौँ। विद्युत हामीले म्याक्सिमम आफ्नो देशमा उपभोग गर्नुपर्छ र बाँकी विद्युतलाई चाहिँ नै बाहिर पठाउनुपर्छ भन्ने कुरासँग हामी सहमत छौँ र त्यसमा अहिलेको प्रधानमन्त्रीको भारत भ्रमणमा क्रममा पनि भारतले पनि विद्युत खरिद गर्ने विषय तपाईहरुलाई जानकारी भएकै होला र बङ्गलादेशलाई पनि हामी मार्केट ग्रुपमा प्रयोग गर्ने तर्फ हामी लागेका छौँ। कतिसम्मको लज्जाको विषय बन्यो हाम्रा माननीयहरूको क्षमता र गाम्भीर्यताको प्रश्न, जहाँ विधेयकप्रति उनीहरूले गरेको हलुका टिप्पणीले यति बेला राष्ट्रिय लज्जाको विषय भयो, जब यो विधेयक ल्याउने मन्त्रीलाई नै विधेयकको विषयवस्तुबारे थाहा भएन र उनी पनि विद्युत बेचेर हुने फाइदाबारे प्रवचन दिन थाले। सांसदका सुझावलाई विधेयकमा समेट्ने भाषण गरे। उनी सांसदले विधेयकबारे उठाएका प्रश्नको जवाफ दिन त्यहाँ उपस्थित भएका थिए, तर उनले विधेयकको एउटा अनुच्छेद पनि पढेर आएका रहेनछन्। आफ्नो मन्त्रालयसँग सम्बन्धित नभएको विषयमा समेत उनले ढुक्कसँग जवाफ दिएका थिए। दर्शकवृन्द, बिहिबारको राष्ट्रिय सभाको बैठकमा एउटा तमासा नै देखाइयो, जहाँ राष्ट्रिय सभाका अध्यक्षले विधेयक फरक भएको जानकारी दिएपछि माननीय सांसद र मन्त्रीले बल्ल चाल पाए। जति बेला विद्युतीय व्यापार सम्बन्धी विधेयक संसदमा सैद्धान्तिक छलफल गरिँदै थियो, त्यति बेला उनीहरूले विद्युत व्यापारको विषयमा निकै चर्चा गरे। कुरा आग्राको थियो, तर माननीय सांसद र मन्त्रीले लाजै नमानी गाग्राको कुरा गरे। विद्युतीय व्यापार जस्तो संवेदनशील कानुन निर्माणमा उनीहरूले देखाएको हावादारीको अर्को सन्दर्भ जोड्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, यो देशले यी माननीयहरूलाई पाल्नु परेको छ। यिनका लागि वर्षिने राज्यले अरबौं धनराशि खन्याइरहेको छ। जनप्रतिनिधि भएर पनि सरकारी कर्मचारीले जस्तै सेवा सुविधा असुलेका छन्, तर सरकारी सेवा सुविधा लिएका यी माननीयहरूले देखाएको हेलचेक्राइले हाम्रा सांसदहरूको हैसियत त छरपष्टै भएको छ नै। विधेयक कुन विषयवस्तु हो भन्नेसम्म हेक्का नपाउने सांसदले हावादारीमा विधेयक स्वीकृत गर्ने प्रवृत्ति देखियो। माननीयहरूले विधेयकमा व्यवस्था के गरिएको भन्नेसम्म पनि हेक्का नराख्दा
यस्तो प्रवृत्ति देखियो राष्ट्रिय सभा बैठकमा। यी हुन् राष्ट्रिय सभाका सांसद जो एमाले र कांग्रेसबाट राष्ट्रिय सभामा पुगेका हुन्। विज्ञ सांसदको थलोमा पुगेका यी अनुहारहरूले संसदमा प्रस्तुत गरेको अनभिज्ञताले राष्ट्रिय सभाको गरिमा र ओजलाई माटोमै मिलाइदिए। देशको संवेदनशील र महत्त्वपूर्ण कानुन बनाउँदा यिनीहरूको हचुवापन कतिसम्म हुन्छ भन्ने यो एउटा दृष्टान्त हो। राज्य कोषको ढुकुटी रित्याएर माननीय भएकाहरूको यो तहको विज्ञता दुनियाँमा सायदै होला। मन्त्रीदेखि सांसदहरूले देखाएको यो बौद्धिक र अज्ञानताले लाज पनि शर्माउँछ होला। विद्युत व्यापार र विद्युतीय व्यापार बीचको भेद खुट्याउन पनि नसक्ने यी माननीयहरूले बनाउने कानुन कस्तो होला। बिहिबार राष्ट्रिय सभामा सांसदहरूले जे जस्तो कृत्य गरे त्यसले संसदको गरिमा र ओज मात्रै गुमाएको छैन। सांसदहरू विधेयकमा के व्यवस्था छ भनेर अध्ययन समेत नगर्ने गरेको बताउँछन् अधिवक्ता रामनारायण बिडारी। अब प्राय सांसदहरूले कुनै पनि विषय अध्ययन गर्दैन। कतिपय सांसदहरूले त त्यो विधेयक के हो नै थाहा हुँदैन। कतिपय सांसदहरू त्यहीँ गएर मन्त्रीको वा अरूको कुरा सुनेर यति मनी बोल्देऊ न त भनेर हचुवाका तालमा केही कुरा भनिदिन्छन्। त्यसकारणले त्यहाँ सही पोलिसी, सही नीति, सही तथ्य, सही कानुन, सही प्रकारका चाहिने निर्णयहरू हुँदैन। यो एउटा उदाहरण देखिएको मात्रै हो। हरेक विधेयकमा त्यही हो। उनीहरूले सब्जेक्ट बुझेको भए तापनि अथवा त्यही विषयमै कुरा गरे भए पनि त्यो सर्फेसको कुरा हुन्छ, सतही कुरा हुन्छ। त्यस कारणले यो चाहिँ नि हाम्रो देशको संसद सदस्यहरू, पार्लियामेन्ट मेम्बरहरूले आफ्नो कर्तव्य नबुझेको हो। आफू के कामको निम्ति त्यहाँ गएको, भाडा मान्न गए पनि होइन, घाँस काट्न गए पनि होइन, होइन कुनै चाहिँ नाच्न गाउन गए पनि होइन। त्यहाँ त नीति बनाउन गए, कानुन बनाउन गए। यति कुरो चाहिँ नि बुझेर आफूले विवेकलाई घरमा पढ्ने, त्यसपछि विज्ञहरूलाई बोलाएर छलफल गर्ने त्यो विधेयक बारेमा निजी तर्फले गर्ने, अनि त्यो विधेयकको अर्थ के हो, त्यस सम्बन्धी दृष्टिकोण के हो, त्यसको नीति के हो, त्यो विधेयक आवश्यकता किन पर्या हो भनेर त्यो विधेयकमा लेख्या हुन्छ। उद्देश्य र कारण लेख्या हुन्छ। त्यसपछि व्याख्यात्मक टिप्पणी हुन्छ, त्यसपछि आर्थिक टिप्पणी हुन्छ, त्यसपछि प्रत्यायोजित विधानको टिप्पणी हुन्छ। ती सबै अध्ययन नगरेको परिणाम हो। राष्ट्रिय सभाका पूर्व सांसद समेत रहेका बिडारीले भने जस्तै हाम्रा माननीयहरूले विधेयकको गहिरो अध्ययन नै गर्दैनन्। विधेयकको समर्थन र विरोधमै समय गुज्रिन्छ। विधेयकमा के कुरा कमजोरी छ, के सच्याइनु पर्छ भन्नेतिर भन्दा विरोध र समर्थनमा टेबल बजाएरै विधेयकलाई हुबहु पठाइन्छ। यस्ता धेरै दृष्टान्त छन्। त्यस्तै दृष्टान्तहरूको पछिल्लो एउटा उदाहरण हो विद्युत व्यापार र विद्युतीय व्यापारको विषय सांसदले हचुवाको भरमा दिएको धारणा पनि। इन्टरनेटको विकास र विस्तारसँगै अनलाइन व्यापारको प्रभाव बढ्दो छ। अनलाइनबाट व्यापार बढेसँगै सम्भावित ठगीलाई नियन्त्रण र नियमन गर्नु जरुरी छ।
त्यसका लागि पनि विद्युतीय व्यापार सम्बन्धी कानुन संसदले बनाउनै पर्छ। त्यसका लागि सरकारले राष्ट्रिय सभामा गएको मङ्गलबार टेबल गरेको थियो। विद्युतीय माध्यमबाट हुने व्यापार व्यवसायलाई नियमन गर्न उचित कानुन त चाहिन्छ नै। त्यसैका लागि विद्युतीय व्यापार विधेयक 2080 राष्ट्रिय सभामा ल्याइएको थियो। विद्युतीय व्यापार व्यवसाय सम्बन्धी कानुन बनाउन सरकारले विधेयक पेश गरेको हो संसदमा, जुन एकदमै जटिल हो, जसको गहिरो अध्ययनको खाँचो हुन्छ। यसैमा पनि विज्ञतासँगै गम्भीर छलफल आवश्यक हुन्छ। त्यसका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनको अध्ययन, विश्वका अन्य देशको अनुभव र व्यवस्थाबारे बुझ्नुपर्ने हो। जहाँ आवश्यक परे यस सम्बन्धी विज्ञ खोजेर सांसदले सभामा बहस गर्न पर्ने थियो। विधेयकमा छुटेका महत्त्वपूर्ण विषय र त्रुटिपूर्ण तरिकाले समेटिएका विषयमा संशोधन गर्ने पनि सांसदहरूकै जिम्मेवारी हो। तर राष्ट्रिय सभाले यो विधेयकमा सर्वसम्मत रूपले सैद्धान्तिक स्वीकृति दिएको छ। छलफल पनि भएको छ। अचम्म त के भने विधेयक थियो विद्युतीय व्यापारबारे, तर छलफल र विरोध चाहिँ विद्युत व्यापारको भयो। 12 दिन अघि पढ्न र कमी कमजोरी बारे बहस गर्न विधेयकको प्रति सांसदले पाउँछन्। दुःखको कुरो यस्तो छ कि संवेदनशील कानुन बनाउने जिम्मेवारी हुँदा समेत शीर्षक समेत माननीयहरूले राम्रोसँग पढेनन्। अन्तिममा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले प्रस्तुत विधेयक विद्युत व्यापारको नभएर विद्युतीय व्यापारको भएको जानकारी गराए। त्यति बेला बल्ल ती माननीयहरूको होस आयो। विधेयक अर्कै रहेछ, छलफल अर्कै भएको कुरा। तर छलफल अर्कैमा भए पनि त्यो विधेयक स्वीकृत भयो। हो पक्कै पनि दर्शकवृन्द, सांसददेखि मन्त्रीले जे जस्तो अनभिज्ञता देखाए यसले हाम्रो नीति निर्माताको क्षमता र बौद्धिकताको स्तर राम्रैसँग छर्लङ्गै भएको हुनुपर्छ। विधेयकको शीर्षक समेत खुट्याउन सकेनन् उनीहरूले। राष्ट्रिय सभालाई अभिभावकीय र विज्ञ सभा पनि भनिन्छ, तर विज्ञ सभाका यी विज्ञ माननीयहरूको यो अनभिज्ञताले हाम्रो राजनीतिक नेतृत्वको क्षमता र दक्षतामाथि सङ्गीन प्रश्न उठेको छ। तर यति गम्भीर विषयमा भएको त्रुटिको न माननीय सांसदहरूले समीक्षा गरे, न मन्त्रीले नै नैतिक जिम्मेवारी लिए। कानुन निर्माण जस्तो गम्भीर विषयमा गरिएको यो खेलाचीले कस्तो सन्देश दियो होला? राष्ट्रिय सभा कस्तो हुनुपर्छ त्यो देखाउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, संविधानले सङ्घीय संसदमा 2 सदनात्मक व्यवस्था गरेको छ। 2 सदन मध्येको राष्ट्रिय सभा स्थायी सभा हो। मुलुक अप्ठ्यारो अवस्थामा परेको बेलामा पनि निर्णय लिने दायित्व हुन्छ राष्ट्रिय सभालाई। अझ भनौँ, राष्ट्रिय सभा राष्ट्रको अभिभावकीय विज्ञ सभा हो। तर विज्ञ सभा भनिने यो राष्ट्रिय सभाका सांसद मन्त्रीले देखाएको खेलाची र भद्दा मजाकले हाम्रो संसदीय प्रणाली र त्यसको मर्म र भावनाको समेत धुलिसात भएको छ।
दलहरूले राष्ट्रिय सभामा 59 जना सदस्य छन्, तर संविधानले प्रत्याभूत गरेको माथिल्लो सदनको ओज, गरिमा र भावनालाई धान्ने खालका सांसद छैनन् भन्दा फरक नपर्ला। यसको लक्षण देखिएको छ। दलहरूले उम्मेदवार छनौटकै बेला कार्यकर्ता भर्ती केन्द्र बनाएपछि सम्मानित उपल्लो सदनको नेतृत्व प्रदेश सभाको भन्दा पनि कमजोर देखिएको छ। संसदीय राजनीतिक प्रणालीले परिकल्पना गरेको माथिल्लो सदनको आफ्नै मूल्य, मान्यता र विशेषताहरू हुन्छन् र हुनुपर्छ। तर यस मामिलामा हाम्रो संविधान पनि केही चुकेको देखिन्छ र संविधानलाई कार्यान्वयन गर्ने दलहरू झनै चुकेका छन् भने निर्वाचित भएर आएका माननीयहरू त झन् देखिहालियो काम कुरो एकातिर, खुम्लो बोकी ठिमीतिर भने जस्ता छन्। कस्तो हुनुपर्छ राष्ट्रिय सभा? राष्ट्रिय सभा भनेको संसदीय व्यवस्थाको गहना हो। तल्लो सदन व्यवस्थापकीय कामका साथै सरकार गठन र उसमाथि चेक एन्ड ब्यालेन्स गर्ने भूमिका हुन्छ भने राष्ट्रिय सभाले चाहिँ प्रतिनिधि सभामा छुटेका वर्ग, समुदाय र प्रतिभाहरूलाई राष्ट्र निर्माणमा समेट्ने लक्ष्य लिएको हुन्छ। संसदीय मूल्य मान्यता अनुसार राष्ट्रिय सभाको सबैभन्दा ठुलो सौन्दर्य भनेको राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएका र ख्याति कमाएका प्रतिभाहरूको उपस्थिति हो, जसले दुवै सदनको गरिमालाई उच्च बनाउँछ। तर अहिले दलहरूको बलमेचाइ र कार्यकर्तालाई भागशान्ति गर्दा यो अवस्था आएको बताउँछन् राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। होइन, पहिलो कुरो त राष्ट्रिय सभाको उपदेयता नै अहिले कमजोर भइसक्यो। किनभने त्यहाँ जुन ढङ्गले संविधानमा व्यवस्था गरिएको छ, त्यहाँ विभिन्न विषयगत विज्ञ, विशेषज्ञ, अनुभवी होइन मानिसहरू लिएर जाने भनेर अहिले त्यो चाहिँ कार्यकर्ताहरू मात्रै चाहिँ भर्ने, राजनीतिक चाहिँ आफ्नो गोटी सेक्ने ठाउँ भएको छ। त्यसै कारणले त्यसको स्तर जुन उचाइमा हुनुपर्ने थियो, त्यहाँ त्यो लेभलको मान्छेहरूको उपस्थिति छैन। राष्ट्रिय सभै हो जसले चाहिँ के छ भन्दाखेरि चाहिँ विधेयकहरूमाथि राम्रै छलफल गर्ने, केरकार गर्ने, त्यहाँ भएका कमी कमजोरीलाई देखाउने। अब त्यहाँ चाहिँ जस्तो खालको मान्छेहरूको अब अहिले जसरी चाहिँ विद्युतीय विधेयकमा जसरी उनीहरू प्रस्तुत भए, त्यसले उनीहरूले त्यो विद्युतलाई चाहिँ एउटा व्यापारको चाहिँ लेनदेनको मात्रै भन्ठाने, त्यसको सम्पूर्ण आयामलाई चाहिँ बुझ्ने चेष्टै गरेनन्। किन चेष्टा गरेनन् भने त्यो विधेयक कसैले पढेकै थिएन, त्यो विधेयकप्रति चाहिँ कसैको पनि अपनत्व थिएन। उनीहरूले नेपालबाट बिजुली जाने, बिजुली बेच्ने भन्ने चाहिँ सुनेका थिए, त्यो बेच्ने र किन्नेको मात्रै आयाम उनीहरूले बुझे। यस्तो किन भयो भन्दाखेरि चाहिँ ती मानिसहरू जसले यस्तो कुराहरूमा चाहिँ गरे, राष्ट्रिय सभाको चाहिँ त्यसै कारणले अब राष्ट्रिय सभामा लिएर गएको मानिसहरू चाहिँ अलिकति समाजमा प्रतिष्ठित, समाजमा चाहिँ ज्ञान भएका भनेर चाहिँ संविधानमा लेखिएको छ। अब त्यहाँ उनीहरूले कटहर रोपेर आँप फल्दैन। किन भन्दाखेरि चाहिँ जसलाई लग्नु पर्ने हो त्यस्तो मान्छे लग्दैनन्। त्यसै कारणले विधेयक के हो, विधेयक पढ्नु पनि छैन, जान्नु पनि छैन। त्यो चाहिँ परिस्थिति निर्माण हुनको लागि राजनीतिक दलको नेतृत्व, प्रधानमन्त्री यी सबै जिम्मेवार छन् र चाहिँ त्यो राष्ट्रिय सभाको गरिमाको विपरीत चाहिँ त्यहाँबाट चाहिँ काम कारबाहीहरू भएका। यदि संसदीय मूल्य राजनीतिलाई आत्मसात गर्ने हो भने राष्ट्रिय सभा गठनमा नीति निर्माण तहमा आउनुपर्ने अल्पसंख्यक पिछडिएको क्षेत्र, आदिवासी, जनजाति, दलित, महिला, तेस्रो लिङ्गी, अपाङ्ग वा समुदायका, त्यस्तै राज्य र राष्ट्रिय जीवनमा असाध्यै ठुलो योगदान रहेका, स्वच्छ छवि बनाएका अनि उनीहरूको नाम सुन्दैमा जनताले श्रद्धाले शिर झुकाउने र नमन गर्ने व्यक्ति हुनुपर्ने हो माथिल्लो सदनमा। तर कुनै पनि दल विशेष वा व्यक्ति विशेषको पद लोलुप्तालाई पूर्ति गर्न, कसैको सत्ता स्वार्थलाई पुरा गर्न वा कार्यकर्ता र नेताको परिवारको व्यवस्थापनका लागि राष्ट्रिय सभालाई प्रयोग गरिँदा अहिलेको अवस्था आएको विश्लेषक आचार्यको भनाइ छ। अहिले चाहिँ अब हुनुपर्ने विज्ञ विशेषज्ञहरूको हो, विषयगत ज्ञान भएका मानिसहरूको हो। वास्तवमा त्यो नभइकन हुँदैन पनि। तर त्यसतर्फ चाहिँ अहिलेसम्म चाहिँ राजनीतिक दलका नेताहरूले चाहिँ कार्यकर्ताहरूलाई चाहिँ व्यवस्थापन गर्ने ठाउँ बनाएका छन् राष्ट्रिय सभा।
यसरी चाहिँ देश बन्दैन। देश बनाउनको लागि राष्ट्रिय सभामा कम्तीमा पनि निर्वाचन जितेर आउन जो पनि सक्छ, निर्वाचनबाट जितेर आउन नसक्नेहरू तर चाहिँ मुलुक सञ्चालनको लागि चाहिने, मुलुकको नीति निर्माणमा पनि चाहिने मानिसहरूलाई ल्याउने नै राष्ट्रिय सभामा हो। त्यसतर्फ अब अहिलेसम्म राजनीतिक पार्टीहरू गम्भीर भएका छैनन्। संविधानले भने जस्तो सुन्दर राष्ट्रिय सभा बनाएका छैनन्। कतिपय नेताहरूले राष्ट्रिय सभालाई आफ्ना श्रीमतीहरूलाई जागिर खुवाउने अड्डाका रूपमा प्रयोग गर्न खोजेका छन्। यस्तो प्रयासले राष्ट्रिय सभाको गरिमा र ओजलाई तेजओत गरिदिएको छ। राष्ट्रिय सभाका कतिपय माननीयहरू त राजनीतिक दलाली र भ्रष्ट कार्यमा संलग्न व्यक्तिहरू पनि दलहरूले निर्वाचनमा उठाएका थिए। नयाँ नेपालको खाका कोर्ने र समृद्ध नेपाल बनाउने दावी गरिरहेका दलहरूले गरेको यस्तो छनौटले राष्ट्रिय सभालाई कमजोरता पारेको छ नै। यसबाट राजनीतिक नेतृत्वप्रति जनतामा वितृष्णा एवं नैराश्य जगाएको छ। संविधानमै कमजोर प्रस्तुति। राष्ट्रिय सभा कस्तो बनाउने भन्ने विषयमा संविधानले परिमाणात्मक व्याख्या मात्रै गरेको छ, गुणात्मक व्याख्या गरेको छैन। संविधानको धारा 86 ले राष्ट्रिय सभामा को कतिजना सदस्य रहन्छन् भन्ने उल्लेख गरेको छ, तर कस्ता व्यक्तिलाई राष्ट्रिय सभामा लगिन्छ भन्ने स्पष्ट लेखिएको छैन। धारा 87 ले राष्ट्रिय सभाका सदस्यहरूको योग्यताबारे उल्लेख गरेको छ, जसमा नेपाली नागरिक भएको, 35 वर्ष पुगेको, नैतिक पतन देखिने, फौजदारी अपराधमा सजाय नपाएको, सङ्घीय कानुनले अयोग्य नठहराइएको र लाभको पदमा नरहेको हुनुपर्ने भनिएको छ। विगतमा 2047 सालको संविधानले चाहिँ राष्ट्रिय जीवनमा ख्याति प्राप्त व्यक्ति समेतको व्याख्या गरेको थियो। वर्तमान संविधानको धारा 86 उपधारा 2 मा राष्ट्रपतिले मनोनित गर्ने 3 जना सदस्यको हकमा पनि कुनै प्रावधान उल्लेख गरेको छैन। सो उपधाराको खण्डमा यति मात्रै लेखिएको छ, नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित कम्तीमा 1 जना, महिला सहित 3 जना। संविधानको यो प्रावधानमा कमसे कम राष्ट्रिय जीवनमा योगदान गरेका व्यक्ति हुनुपर्ने उल्लेख गरिएको भए दलहरूलाई आफ्ना कार्यकर्ता मात्रै भर्ती गर्न सहज हुने थिएन। दर्शकवृन्द, विधेयकप्रति सहमति र असहमति राख्ने मात्रै होइन सांसदहरूको दायित्व। विधेयकमा प्रस्ताव गरिएका प्रावधानहरूको अध्ययन गरी सबल र दुर्बल पक्ष केलाउने र सच्याउने गरी छलफल र बहस हुनुपर्ने हो। विडम्बना, हाम्रा माननीयहरूले राष्ट्रिय सभाबाट छलफल गरी स्वीकृत भएको विधेयकको शीर्षक समेत अत्तो पत्तो पाएनन् भने त्यसभित्रका विषयवस्तु त उनका लागि एका देशको कथा जस्तै भएन र? यो घटनाले हाम्रा सांसदले अध्ययन गर्दैनन् भन्ने नजिर मात्रै स्थापित भएको छैन, राष्ट्र र जनताको भविष्यमाथि पनि हाँसी मजाक भएको छ। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।